सबै साथीहरुमा हार्दिक नमस्कार। शिक्षक सेवा आयोगले खुलाएको विज्ञापनको परीक्षा नजिकिँदै गएसँगै मैले यो भिडियो सामग्री तयार पारेको छु। यही चैत 15 गते चितवनमा नेपाली र अंग्रेजीको मावि तहको र हेटौँडा आसपास अन्य विषयको मावि तहको परीक्षा हुँदैछ भने प्राविको पनि सोही अनुसार केन्द्रहरू तय भइसकेको छ र निमाविको उपत्यकामै विभिन्न केन्द्रहरू र उपत्यका बाहिर पनि केन्द्रहरू तोकिएका छन्। पक्कै पनि यो केन्द्र सम्बन्धी सूचनाहरू साथीहरूले हेरिसक्नु भएकै छ। परीक्षा तयारी गरिरहनु भएका साथीहरूलाई उपयोगी होस् भन्ने अभिप्रायले विभिन्न सन्दर्भ सामग्रीहरू र आफ्ना केही व्यक्तिगत अनुभवहरू समेतलाई प्रयोग गर्दै मैले यहाँ एउटा 50 वटा प्रश्नहरू समेटिएको नमुना सेट तयार पारेको छु। अपेक्षा छ यो सामग्री यहाँहरू सबैलाई उपयोगी हुनेछ र आवश्यक सल्लाह सुझाव पनि अपेक्षा गरेको छु। हस्त साथीहरू, आजको यो भिडियो सामग्री सुरु गरौँ। प्रश्न नम्बर 1, का समूहका आधारमा हुने बढुवा सिफारिस कसले गर्दछ? क. सम्बन्धित नगरपालिका वा गाउँपालिकाको शिक्षा शाखा। ख. शिक्षा विकास तथा समन्वय एकाइ। ग. शिक्षक सेवा आयोग। घ. सम्बन्धित विनि। यसको सही जवाफ रहेको छ ग, अर्थात् शिक्षक सेवा आयोगले सिफारिस गर्दछ। प्रश्न नम्बर 2, अध्यापन अनुमति पत्र प्राप्त गर्ने प्रयोजनका लागि भर्नुपर्ने दरखास्त फारमको नमुना कुन अनुसूचीमा राखिएको छ? यसका अप्सनहरू रहेका छन् क. अनुसूची 3, ख. अनुसूची 4, ग. अनुसूची 5 र घ. अनुसूची 6। यसको सही जवाफ रहेको छ ग, अर्थात् अनुसूची 5। प्रश्न नम्बर 3, संविधान अनुसार राज्यले लिने शिक्षा सम्बन्धी नीतिमा तलको कुन पर्दैन? अप्सनहरू छन् क. शिक्षालाई वैज्ञानिक, प्राविधिक, व्यावसायिक, सिपमूलक र जनमुखी बनाउने। ख. शिक्षा क्षेत्रमा राज्यको लगानी अभिवृद्धि गर्दै जाने। ग. उच्च शिक्षालाई सहज, गुणस्तरीय, पहुँचयोग्य बनाई क्रमशः विस्तार गर्ने। घ. शिक्षामा निजी क्षेत्रको लगानीलाई अभिवृद्धि गर्ने। यसको सही जवाफ रहेको छ घ, अर्थात् शिक्षामा निजी क्षेत्रको लगानीलाई अभिवृद्धि गर्ने। प्रश्न नम्बर 4, शिक्षक सेवा आयोगले लिखित परीक्षा सञ्चालन गर्दा लामो उत्तर अपेक्षा गरिएका कुन प्रकारको प्रश्न सोध्ने गर्दैन? क. कारण र पुष्ट्याइदिने प्रश्न। ख. ज्ञान र बोध क्षमता जाँच्ने प्रश्न। ग. कारण र असर पुष्टि गर्ने प्रश्न र घ. स्वतन्त्र विचार अभिव्यक्त गर्ने प्रश्न। यसको सही जवाफ रहेको छ ख, अर्थात् ज्ञान र बोध क्षमता जाँच्ने प्रश्न सोधिँदैन। प्रश्न नम्बर 5, स्थानीय सरकार सञ्चालन ऐन 2074 को कति दफामा गाउँपालिका वा नगरपालिकाको शिक्षा सम्बन्धी अधिकार निर्धारण गरिएको छ? यसको अप्सनहरू छन् क. दफा 9, ख. दफा 11, ग. दफा 12 र घ. दफा 13। यसको सही जवाफ रहेको छ ख, अर्थात् दफा 11। प्रश्न नम्बर 6, आधुनिक नेतृत्वको विशेषता कुन होइन? क. अ. भिजनरी। ख. पिपुल ओरिएन्टेड। ग. रिजल्ट ओरिएन्टेड र घ. टेक्नोलोजी ओरिएन्टेड। यसको सही जवाफ रहेको छ ग, अर्थात् रिजल्ट ओरिएन्टेड। प्रश्न नम्बर 7, तलका मध्ये कुन केन्द्रीय पुस्तकालय अन्तर्गत पर्दैन?
अप्सनहरू छन् क नेपाल राष्ट्रिय पुस्तकालय, ख त्रिवी केन्द्रीय पुस्तकालय, ग दिल्ली रमण कल्याणी रेग्मी स्मारक पुस्तकालय, घ केशर पुस्तकालय। र यसको सही जवाफ रहेको छ ख अर्थात् त्रिवी केन्द्रीय पुस्तकालय। प्रश्न नम्बर 8, तलका मध्ये वृष्टि छायामा पर्ने जिल्ला कुन हो? अप्सनहरू रहेका छन् क कञ्चनपुर, ख झापा, ग मुस्ताङ र घ प्युठान। यसको सही जवाफ रहेको छ ग अर्थात् मुस्ताङ। मनाङ र मुस्ताङ दुईवटा जिल्लालाई वृष्टि छायामा पर्ने जिल्ला पनि भनिन्छ। यी हिमालपारिका जिल्लाको रूपमा पनि चिनिन्छन्। प्रश्न नम्बर 9, नेपालको संविधानको कुन धारामा अन्तर्राष्ट्रिय सम्बन्धको बारेमा व्याख्या गरिएको छ? अप्सनहरू छन् क धारा 48, ख धारा 50, ग धारा 54 र घ धारा 58। यसको सही जवाफ रहेको छ ख अर्थात् धारा 50 मा। प्रश्न नम्बर 10, मानव विकास सूचकाङ्कले कति अङ्क प्राप्त गर्ने राष्ट्रलाई मध्यम मानव विकास भएको मानेको छ? अप्सनहरू छन् क 0.550 देखि 0.799 सम्म, ख 0.551 देखि 0.699 सम्म, ग 0.401 देखि 0.599 सम्म, घ 0.599 देखि 0.699 सम्म। सबैले थाहै छ मानव विकास सूचकाङ्कको पुरा अङ्क 1 हुन्छ। यस मध्येमा सही जवाफ छ ख अर्थात् 0.511 देखि 0.699 अङ्क प्राप्त गर्ने देशहरूलाई चाहिँ मध्यम विकास मानव विकास भएको देशको रूपमा मान्ने गरिन्छ भने 7 अङ्कभन्दा माथि भएका उच्च मानव विकास सूचकाङ्क भएका देशहरू हुन् र 0.550 भन्दा कम अङ्क आउनु भनेको न्यून मानव विकास भएको मानिन्छ। यसरी 3वटा श्रेणीहरू निर्धारण गरिएको छ। प्रश्न नम्बर 11, मानव विकासको भयभीत अवस्थाको रूपमा कुन अवस्थालाई चिनिन्छ? अप्सनहरू छन् क किशोरावस्था, ख उत्तरबाल्य अवस्था, ग पूर्वबाल्य अवस्था र घ वृद्धावस्था। यसको सही जवाफ रहेको छ क अर्थात् किशोरावस्थालाई चिनिन्छ। प्रश्न नम्बर 12, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 को संशोधन गरी 2071 मा थपिएको शिक्षाको राष्ट्रिय उद्देश्य कुन हो? क प्राकृतिक एवं दैवी प्रकोपप्रति सचेत रही सम्भावित जोखिम न्यूनीकरण गर्न सक्षम नागरिक तयार गर्ने, ख हरेक प्रकारका द्वन्द्व व्यवस्थापनका लागि सक्षम नागरिक तयार गर्ने, ग आधुनिक सूचना प्रविधिसँग परिचित भई त्यसको प्रयोग गर्न सक्ने नागरिक तयार गर्ने र घ जीवन्त अनुभवहरू समेट्दै स्वस्थ सामाजिक सामूहिक जीवन वृत्तिको विकास गर्न नैतिकवान नागरिक तयार पार्ने। यसको सही जवाफ छ क अर्थात् प्राकृतिक एवं दैवी प्रकोप प्रति सचेत रही सम्भावित जोखिम न्यूनीकरण गर्न सक्षम नागरिक तयार पार्ने भन्ने उद्देश्य राष्ट्रिय उद्देश्यको 12औं नम्बरको बुँदामा थप गरी 2071 मा संशोधन गरिएको थियो। प्रश्न नम्बर 13, तलका मध्ये सरकारी टेलिभिजन कुन होइन? अप्सनहरू छन् क श्रीलङ्का टेलिभिजन, ख भुटान टेलिभिजन, ग दूरदर्शन र घ रूपवाहिनी। यसको सही जवाफ रहेको छ क अर्थात् श्रीलङ्का टेलिभिजन सरकारी टेलिभिजन होइन। भुटान टेलिभिजन भुटानको सरकारी टेलिभिजन हो। दूरदर्शन भारतको सरकारी टेलिभिजन हो भने श्रीलङ्काको सरकारी टेलिभिजनलाई रूपवाहिनी भनिन्छ। त्यसैले यो श्रीलङ्का टेलिभिजन सरकारी टेलिभिजनमा पर्दैन। प्रश्न नम्बर 14, कहिलेदेखि नेपाली भाषाले राष्ट्रभाषाका रूपमा वैधानिक मान्यता पाएको हो?
अप्सनहरू छन् क विक्रमसँग 2047 देखि, ख विक्रमसँग 2036 देखि, ग विक्रमसँग 2018 देखि र घ विक्रमसँग 2015 देखि। यसको सही जवाफ रहेको छ विक्रमसँग 2015 देखि। प्रश्न नम्बर 15 स्थानान्तरणको सिद्धान्त केमा आधारित छ? क अन्तर्दृष्टि सिकाइ, ख सम्बन्ध प्रत्यावर्तन सिकाइ, ग कार्यपरक सम्बन्ध प्रत्यावर्तन सिकाइ र घ प्रयत्न र भुल सिद्धान्त। यसको सही जवाफ रहेको छ ग अर्थात् प्रयत्न र भुल सिद्धान्तसँग स्थानान्तरण सिद्धान्त आधारित छ। प्रश्न नम्बर 16 ल्याटिन भाषाको कुरियर जसबाट करिकुलम बन्यो, कुरियर शब्दको शाब्दिक अर्थ के हुन्छ? क रेसकोर्स, ख टु रन, ग रनवे टु कोर्स र घ रनवे। यसको सही जवाफ रहेको छ ख अर्थात् टु रन भन्ने अर्थ प्रदान गर्दछ। प्रश्न नम्बर 17 विद्यार्थी उपलब्धि परीक्षण कार्यक्रम सुरु भए पश्चात हालसम्म पनि कुन कक्षालाई आधार बनाई उपलब्धि परीक्षण गरिएको छैन? क कक्षा 3, ख कक्षा 4, ग कक्षा 5, ग कक्षा 6। यसको सही जवाफ रहेको छ ग अर्थात् कक्षा 6 लाई आधार मानिएको छैन, अरु कक्षाहरूलाई आधार मानिसकियो। यसबाहेक पनि 8 र 10 को परीक्षालाई पनि यो कक्षालाई पनि आधार मान्ने गरिन्छ। प्रश्न नम्बर 18 बहुकक्षा शिक्षणको सबल पक्ष कुन होइन? यसको अप्सनहरू छन् क दुर्गम क्षेत्रहरूमा बढी उपयोगी हुने, ख कम खर्चमा सञ्चालन गर्न सकिने, ग सिकाइलाई जीवन्त र रमाइलो बनाउन सकिने, घ कार्यतालिका निर्माण गर्न सहज हुने। यसको सही जवाफ रहेको छ कार्यतालिका निर्माण गर्न सहज हुने। यो सबल पक्ष होइन, यो त यसको कमजोर पक्ष चाहिँ हो। प्रश्न नम्बर 19 सूचना तथा सञ्चार प्रविधि नीति 2072 ले सन् 2020 सम्म कति नेपालीलाई डिजिटल रूपमा साक्षर बनाउने उद्देश्य लिएको थियो? क 50%, ख 65%, ग 75% र ग 80%। यसको सही जवाफ रहेको छ ग अर्थात् 75%। प्रश्न नम्बर 20 शैक्षिक अनुसन्धानको मुख्य उद्देश्य के हो? क नयाँ ज्ञानको खोजी गर्नु, ख सम्बन्धित विषयवस्तुको बारेमा व्याख्या गर्नु, ग कुनै विषयका बारेमा पूर्वानुमान गर्नु, ग समस्या समाधान गर्नु। यसको सही जवाफ रहेको छ ग अर्थात् समस्या समाधान गर्नु शैक्षिक अनुसन्धानको मुख्य उद्देश्य हो। प्रश्न नम्बर 21 तेस्रो पुस्ताको कम्प्युटरसँग तलको कुन भनाइ सम्बन्धित छ? प्रश्न नम्बर क ट्रान्जिस्टरहरूको प्रयोग, ख सन् 1964 मा निर्माण भएको, ग IBM 7070 RCA 501, ग IBM 5100 मिराकल। यसको सही जवाफ रहेको छ ख अर्थात् 1964 मा निर्माण भएको कम्प्युटर नै तेस्रो पुस्ताको कम्प्युटर हो। यी बाहेकका अरु विशेषताहरू भनेको दोस्रो पुस्ताको कम्प्युटरसँग र चौथो पुस्ताको कम्प्युटरसँग मिल्ने विशेषताहरू राखिएको छ। प्रश्न नम्बर 22 शिक्षकको विद्यालयको कामको सिलसिलामा मृत्यु हुने माध्यमिक त प्रथम श्रेणीको शिक्षकको सन्ततिले मासिक कति सन्तति वृत्ति पाउने व्यवस्था गरिएको छ? क सुरु तलबको 10% ले हुन आउने रकम, ख निवृत्ति भरणको 25% ले हुन आउने रकम, ग खाइपाई आएको तलबको 1 दिन बराबरको रकम र घ जम्मा तलबको 15% बराबरको रकम। यसको सही जवाफ रहेको छ क अर्थात् सुरु तलबको
10%ले हुने रकम। प्रश्न नम्बर 23। शिक्षक सेवा आयोग नियमावलीको 10औं संशोधन कहिले भएको हो? क 2071 माघ 26 गते, ख 2076 असोज 13 गते, ग 2070 असार 3 गते र घ 2075 मङ्सिर 17 गते। यसको सही जवाफ रहेको छ 2076 6 महिना 13 गते। प्रश्न नम्बर 24। नेपालमा बहुकक्षा बहुस्तर शिक्षण MGML कहिले भित्र्याइएको हो? अप्सनहरू छन् क शैक्षिक सत्र 2063 बाट, ख शैक्षिक सत्र 2066 बाट, ग शैक्षिक सत्र 2069 बाट र घ शैक्षिक सत्र 2060 बाट। यसको सही जवाफ रहेको छ ख अर्थात् शैक्षिक सत्र 2066 बाट। प्रश्न नम्बर 25। खुल्ला विश्वविद्यालयको सुरुवात कुन देशबाट भएको हो? अप्सनहरू छन् क क्यानाडा, ख भारत, ग अमेरिका र घ बेलायत। यसको सही जवाफ रहेको छ घ अर्थात् बेलायतबाट खुला विश्वविद्यालयको अवधारणा सुरु भएको थियो। प्रश्न नम्बर 26। तलका मध्ये नागरिकको गुण कुन होइन? अप्सनहरू छन् क कानुनको पालना गर्नु, ख मताधिकारको प्रयोग गर्नु, ग राष्ट्रिय भावनाले काम गर्नु र घ मानव अधिकारको सम्मान गर्नु। यसको सही जवाफ रहेको छ ख अर्थात् मताधिकारको प्रयोग गर्नु। यो नागरिकको अधिकार गुण होइन, यो चाहिँ कर्तव्यभित्र पर्छ। त्यस्तै प्रश्न नम्बर 27। मनोविज्ञान व्यवहार तथा अनुभवहरूको विज्ञान हो। यो एकदमै चर्चित र सरल भनाइ कसको हो? प्रश्न नम्बर क स्किनर, ख वाटसन, ग मोर्गन र घ वर्ड्सवर्थ। यसको सही जवाफ रहेको छ क अर्थात् स्किनरको भनाइ हो। प्रश्न नम्बर 28। तलका मध्ये किशोरावस्थाको शैक्षिक रुचि कुन होइन? अप्सनहरू रहेका छन् क समसामयिक घटनाप्रति चासो राख्नु, ख शिक्षामा राम्रो गर्न के गर्नु पर्ला भनी चिन्ता लिनु, ग विद्यालयमा हुने कमी कमजोरीको तीव्र विरोध गर्नु र घ शिक्षा सम्बन्धी नयाँ सामग्री अध्ययन गर्नु। यसमध्ये सही उत्तर रहेको छ क अर्थात् समसामयिक घटनाप्रति चासो राख्नु शैक्षिक रुचि होइन, यो सामाजिक रुचि हो। अब प्रश्न नम्बर 29। प्राविधिक तथा व्यावसायिक धारतर्फको कक्षा 9 मा विधागत विषयहरूलाई कति पाठ्यभार तोकिएको छ? अप्सनहरू रहेका छन् क 28, ख 30, ग 35 र घ 39। यसको सही जवाफ रहेको छ क अर्थात् ख अर्थात् 30। प्राविधिक तथा व्यावसायिक धारतर्फ कक्षा 9 र 10 दुवैमा 30 पाठ्यभार तोकिएको छ। प्रश्न नम्बर 30। परम्परावादी धारणाले कस्तो सिकाइलाई बढी प्राथमिकता दिने गर्दछ? क व्यवहारिक सिकाइ, ख ज्ञानात्मक सिकाइ, ग मनोवादी सिकाइ र घ मानसिक सिकाइ। यसमध्ये सही जवाफ रहेको छ ग अर्थात् मानसिक सिकाइलाई जोड दिने गर्दछ। प्रश्न नम्बर 31। सामाजिक सिकाइ सिद्धान्तको प्रयोग के माथि गरिएको थियो? क बिरालो, ख कुकुर, ग चिम्पान्जी र घ बच्चा। यसको सही जवाफ रहेको छ ग अर्थात् बच्चा। मानिसको बच्चामाथि नै बाण्डुराले सामाजिक सिकाइ सिद्धान्तको प्रयोग गरेका थिए। प्रश्न नम्बर 32। जिल्ला स्कुल निरीक्षक कार्यालयको स्थापना कहिले भएको हो?
अप्सनहरू रहेका छन् क विक्रम सम्वत 1979, ख विक्रम सम्वत 2007, ग विक्रम सम्वत 2016 र घ विक्रम सम्वत 2019। यसको सही जवाफ रहेको छ ग अर्थात् विक्रम सम्वत 2016 सालमा जिल्ला स्कुल निरीक्षक कार्यालयको स्थापना भएको थियो। प्रश्न नम्बर 33। योजना बनाउने निर्णयका लागि गरिने मूल्याङ्कन कस्तो प्रकृतिको मूल्याङ्कन हो? अप्सनहरू रहेको छन् क प्रक्रिया मूल्याङ्कन, ख साधन स्रोतको मूल्याङ्कन, ग सन्दर्भ मूल्याङ्कन र घ विद्यार्थी मूल्याङ्कन। यसको सही जवाफ रहेको छ ग अर्थात् सन्दर्भ मूल्याङ्कन। प्रश्न नम्बर 34। समस्या समाधान विधिको फाइदा कुन होइन? अप्सनहरू छन् क विद्यार्थीहरूको आत्मविश्वास वृद्धि हुन्छ, ख शिक्षक सङ्ख्या कम भएका विद्यालयलाई बढी उपयोगी हुन्छ, ग जटिल समस्या आइपर्दा डराउने बानी हट्छ र घ सानो कक्षामा बढी उपयोगी हुन्छ। यसको सही जवाफ छ घ अर्थात् सानो कक्षामा उपयोगी हुनु यसको फाइदा होइन, यो यसको कमजोरी चाहिँ हो। प्रश्न नम्बर 35। राष्ट्रिय पाठ्यक्रम प्रारूपले प्रारम्भिक बाल विकासका लागि मनोरञ्जन र आराम गर्न वार्षिक कति घण्टा छुट्याएको छ? अप्सनहरू छन् क वार्षिक 100 घण्टा, ख वार्षिक 220 घण्टा, ग वार्षिक 256 घण्टा र घ वार्षिक 239 घण्टा। यसको सही जवाफ रहेको छ ग अर्थात् वार्षिक 256 घण्टा छुट्याइएको छ। प्रश्न नम्बर 36। पाठ्यक्रम लक्ष्यको स्रोत कुन होइन? अप्सनहरू छन् क जीवन दर्शन, ख मनोविज्ञान, ग समाज र घ ज्ञानको स्वरूप। यसको सही जवाफ छ ख अर्थात् मनोविज्ञानलाई चाहिँ पाठ्यक्रम लक्ष्यको स्रोत मानिँदैन। प्रश्न नम्बर 37। संविधानमा रहेको शिक्षा सम्बन्धी हकमा भएको व्यवस्थामा तलको कुन पर्दैन? अप्सनहरू छन् क आधारभूत शिक्षामा पहुँचको हक, ख माध्यमिक तहको शिक्षामा पहुँचको हक, ग आधारभूत तहको शिक्षामा अनिवार्य र निशुल्क पाउने हक र घ माध्यमिक तहसम्मको शिक्षा निशुल्क पाउने हक। यसको सही जवाफ रहेको छ ख अर्थात् माध्यमिक तहसम्मको शिक्षामा पहुँचको हक। प्रश्न नम्बर 38। वैज्ञानिक इतिहासका पिता भनेर कसलाई चिनिन्छ? अप्सनहरू छन् क थ्युसिडाइडस, ख हेरोडोटस, ग टुल्टियस सिसरो र घ सुकरात। यसको सही जवाफ रहेको छ क अर्थात् थ्युसिडाइडस वैज्ञानिक इतिहासका पिता हुन्। हेरोडोटस चाहिँ इतिहासका पिताको रूपमा चिनिन्छन्। प्रश्न नम्बर 39। अस्ट्रेलियाको घाँसे मैदानलाई के भनिन्छ? क प्रेरिज, ख डाउन्स, ग स्टेप्स र घ पम्पास। यसको सही जवाफ रहेको छ घ ख अर्थात् डाउन्स। यहाँ घ लेखिएछ, डाउन्स चाहिँ हो। प्रेरिज अमेरिकाको घाँसे मैदान हो, स्टेप्स एसियाको र पम्पास दक्षिण अमेरिकी घाँसे मैदानलाई चिनिन्छ भने डाउन्स भनेर अस्ट्रेलियाको घाँसे मैदानलाई चिनिन्छ। प्रश्न नम्बर 40। वर्तमान विश्वको विशेषता कुन होइन? क पुँजीवादी चरित्र, ख साम्यवादी मान्यता, ग बसाइसराई, घ विश्वव्यापीकरण। यसको सही जवाफ रहेको छ ख अर्थात् साम्यवादी मान्यता। प्रश्न नम्बर 41। विद्यालय व्यवस्थापनको सदस्य छनौट गर्ने प्रयोजनका लागि कसलाई अभिभावक मानिएको छ? क विद्यार्थीको पालन पोषणको व्यवस्था मिलाउने व्यक्तिलाई, ख विद्यार्थीको दाजुभाइलाई,
ग विद्यार्थीको बाजेबजैलाई र घ माथिका सबैलाई। सही उत्तर छ ख विद्यार्थीको बाजेबजैलाई अभिभावक मानिएको छ। अरूलाई अभिभावक चाहिँ मानिन्छ, व्यवस्थापन समितिको अध्यक्ष र सदस्य छनौटमा उनीहरूको भूमिका मानिँदैन। प्रश्न नम्बर 42 शिक्षक पदको अन्तर्वार्तामा अस्थायी कार्यरत शिक्षकले कति अङ्क पाउने व्यवस्था गरिएको छ? क प्रतिवर्ष 0.25 का दरले बढीमा 10 अङ्क, ख प्रतिवर्ष 0.5 का दरले बढीमा 5 अङ्क, ग प्रतिवर्ष 0.25 का दरले बढीमा 5 अङ्क र घ प्रतिवर्ष 1 का दरले बढीमा 12 अङ्क। यसको सही जवाफ रहेको छ ख अर्थात् प्रतिवर्ष 0.5 का दरले बढीमा 5 अङ्क। प्रश्न नम्बर 43 शिक्षकको कार्यसम्पादन मूल्याङ्कनमा पुनरावलोकन समितिले कति अङ्क दिन पाउने व्यवस्था गरिएको छ? क 6 अङ्क, ख 5 अङ्क, ग 4 अङ्क र घ 3 अङ्क। यसको सही जवाफ रहेको छ ग अर्थात् 4 अङ्क दिन पाउने व्यवस्था छ। प्रश्न नम्बर 44 15औं योजनाले आर्थिक वर्ष 2080-81 मा 15 वर्ष माथिको साक्षरता दर कति हुने अपेक्षा राखेको छ? क 80%, ख 85%, ग 90% र घ 95%। यसको सही जवाफ छ ग अर्थात् 95% हुने अपेक्षा राखेको छ। प्रश्न नम्बर 45 एक गाउँ एक उत्पादन कार्यक्रम अन्तर्गत धनकुटामा कुन कार्यक्रम सञ्चालन गरिएको छ? क बाख्रा पालन, ख अलैँची, ग कृषि पर्यटन र घ टिमुर। यसको सही जवाफ रहेको छ क अर्थात् बाख्रा पालन। प्रश्न नम्बर 46 तलका मध्ये अनारको प्रजाति कुन हो? क साउने, ख मृदुला, ग गोलसाई र घ झपडी। यसको सही जवाफ रहेको छ ख अर्थात् मृदुला अनारको जात हो। प्रश्न नम्बर 47 दक्षिण पूर्वी एसियामा नपर्ने देश कुन हो? क भियतनाम, ख सिङ्गापुर, ग ब्रुनाई र घ म्यानमार। यसको सही जवाफ रहेको छ घ अर्थात् म्यानमार। प्रश्न नम्बर 48 सामुद्रिक हावापानी कहाँ पाइन्छ? क 45 देखि 60 डिग्री अक्षांशमा, ख 60 देखि 90 डिग्री अक्षांशमा, ग 30 देखि 60 डिग्री अक्षांशमा र घ 45 देखि 55 डिग्री अक्षांशमा। यसको सही जवाफ रहेको छ क अर्थात् 45 देखि 60 डिग्री अक्षांशमा सामुद्रिक हावापानी पाइन्छ। यस्तो खालको हावापानीलाई समशीतोष्ण सामुद्रिक हावापानी पनि भन्ने गरिएको छ। प्रश्न नम्बर 49 कुनै पनि मन्त्रालयलाई नतोकिएको काम कुन मन्त्रालयले गर्ने गर्दछ? क संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, ख गृह मन्त्रालय, ग रक्षा मन्त्रालय र घ अर्थ मन्त्रालय। यसको सही जवाफ रहेको छ ख अर्थात् गृह मन्त्रालय। प्रश्न नम्बर 50 2077 को मदन पुरस्कार कुन कृतिले पाएको थियो? क करिया कृष्ण अविरल, ख लिम्बुवानको ऐतिहासिक दस्तावेज संग्रह भगिराज इङनाम, ग कल्पग्रन्थ कुमार नगरकोटी र घ फिलिङ्गो प्रभा बराल। यसको सही जवाफ रहेको छ ख अर्थात् लिम्बुवानको ऐतिहासिक दस्तावेज संग्रह भन्ने कृतिले 2077 को मदन पुरस्कार प्राप्त गर्न सफल भएको थियो। हस् त साथीहरू आजको लागि यो सामग्री मैले यहीँ अन्त्य गरेँ। सबैलाई पुनः
शुभकामना पनि दिन्छु र आगामी दिनमा फेरि अर्को नयाँ यस्तै जानकारीमूलक भिडियो सामग्री बनाउने प्रयत्न गर्ने नै छु भन्दै आजलाई बिदा चाहन्छु। हस्, धन्यवाद।